स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले तपाईँलाई लिएर आएका छौँ जागिर सम्बन्धीको खबर र यसमा चाहिँ साथीहरू तपाईँ एउटा तल्लो लेभलको होइन एकदमै माथिल्लो लेभलको एकदमै हाकिम बन्न मिल्ने बिना अनुभव भए पनि भन्ने राम्रो अवसर लिएर आएका छौँ यदि तपाईँ अहिले कुनै डिग्री पास गरेर बसिरहनु भएको छ चा। चाहे त्यो ब्याचलर डिग्री हो चाहे त्यो मास्टर डिग्री हो है जुनसुकै डिग्री चाहे टियु युनिभर्सिटीबाट हो चाहे पीयू पियुबाट हो चाहे एफयुबाट हो जुनसुकैबाट भए पनि तपाईँलाई चाहिँ यो अवसर एकदमै राम्रो अवसर रहेको छ साथीहरू त्यो भावनाले यो भिडियोलाई चाहिँ स्क्रिप्ट नगरिकन हेर्नुहोला साथीहरू देख्न सक्नुहुन्छ यो आजै मात्र खुलेको दुई हजार अस्सी साल मङ्सिर सत्ताइस गते है कारोबार राष्ट्रिय दैनिकमा प्रकाशित है यो प्रकाशित चाहिँ तपाईँको सूचना हो डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड व्यवस्थापन प्रशिक्षार्थी आवश्यकता सम्बन्धमा यहाँ तपाईँको कुनै कनिष्ठ सहायक है कुनै सहायक मागेको छैन व्यवस्थापन भनेको छ साथीहरू त्यही भएर यसलाई चाहिँ मजाले होला साथीहरू है र यसमा चाहिँ देख्न सक्नुहुन्छ चा, नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय कारोबार गर्ने इजाजत प्राप्त भएको यानि कि नेपाल राष्ट्र ब्याङ्कले एउटा कुरा बुझ्नु साथीहरू ब्याङ्किङ कारोबार नगर्ने संस्थाहरूलाई चाहिँ उसले लाइसेन्स दिँदैन यानि कि इजाजत प्राप्त दिँदैन त्यो भावनाले यो पनि एउटा ब्याङ्क हो तर घ वर्गको ब्याङ्कको साथीहरू हालै यसले संस्थाले यस संस्थाले हालै त्रिहत्तर जिल्लामा एक सय छप्पन्न शाखाहरू मार्फत लघु वित्त सेवा दिँदै आइरहेको राष्ट्रिय स्तरको संस्था देहाय बमोजिमको योग्यता पुगेका ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक अनुभव बी नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्रमा चाहिँ वित्तीय संस्थाको कर्पोरेट कार्यालय सीता पाइला काठमाडौँ वा इमेल भ्याकेन्सी एट द -दे रेट डिप्रोक्स ब्याङ्क डट कम डट एनपी मार्फत आइपुग्ने गरी आफ्नो योग्यता अनुभव प्र नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयं प्रमाणित गरी है तपाईँले यस वित्तीय संस्थामा चाहिँ दरखास्त रिक्त दरखास्त आह्वान गरिएको छ भनेको छ साथीहरू देख्न सक्नुहुन्छ साथीहरू विज्ञापन नम्बर एकमा रहेको छ तपाईँको पद व्यवस्थापन प्रशिक्षार्थी कति सङ्ख्या भनेको छ चा? छैन केही भनेको छ श्रेणी अधिकृत श्रेणी साथीहरू यसमा देख्न सक्नुहुन्छ तपाईँले एक सय कति भन्यो भ्याकेन्सी तपाईँको एक सय छप्पन्नवटा शाखाहरू खालिरहेको छ भनेपछि एक सय छप्पन्नवटामा काम दिइरहेको छ भनेपछि तपाईँलाई लगभग केही नभए पनि सयजना जति या पचासजना जति चाहिँ उसले राख्न सक्छ भनेर केही थोकेको हो साथीहरू यसमा देख्न सक्नुहुन्छ शैक्षिक योग्यता तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह पास गरेको स्नातकको उत्तर भनेपछि डिग्री आउँथ्यो स्नातक भनेपछि तपाईँले ब्याचलर डिग्रीले हुन्छ मास्टर डिग्री होइन ब्याचलर डिग्री भए पनि हुन्छ मास्टर डिग्री भयो भने झनै उपयोगी मानिने भयो साथीहरू त्यो भावनाले तपाईँले चाहिँ नेपाल वा नेपाल बाहिरबाट पास गर्नुभएको छ जहाँसुकैबाट पास गरे भए पनि तपाईँले चाहिँ दिन पाउनुहुन्छ र तपाईँलाई अतिरिक्त योग्यता कम्प्युटर सम्बन्धी दक्ष मोटरसाइकल चलाउनको लागि दक्षता है प्राथमिकता दिइनेछ भनेको छ र प्रशिक्षणको क्षेत्रमा लक्षित वर्ग वा तोकिएको स्थानमा गई समूह निर्माण गर्ने बचत कर्जा परिचालन कार्यक्रम तथा कार्यालय व्यवस्थापन लघु वित्त कारोबारको सम्पूर्ण अभिलेखीकरण र अन्य कार्यहरूसहित व्यवस्थापकीय क्षमता वृद्धि गर्न तालिम दिइने परीक्षाको किसिम फिल्ड अवधारणा लिखित र तपाईँको अन्तर्वार्ता सबै हुनेछ साथीहरू फिल्डमा पनि तपाईँलाई पठाउनेछ प्रयोगगात्मक प्र्याक्टिकल्ली हुनेछ तपाईँको लिखित पनि हुनेछ तपाईँको अन्तर्वार्ता पनि हुनेछ यसमा के लेखेको छ चा, सुरुमा चाहिँ फिल्ड धारणा भनेको छ सायद तपाईँलाई पहिला फिल्डमा पठाउला त्यसपछि तपाईँको लिखित र अन्तर्वार्ता हुनसक्छ तर त्यो कुरा चाहिँ के हो भनेर वित्तीय संस्थामै गएर सोध्नुपर्ने हुन्छ साथीहरू त्यो भावनाले तपाईँलाई यो दिनको लागि एक्काइस वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको हुनुपऱ्यो महिलाको हकमा पाँच वर्ष थप गरेर चालिस वर्ष साथीहरू है त यसमा चाहिँ तपाईँले यसको एउटा परीक्षा दस्तुर जो रहेको छ सात सय रुपियाँ दिनुपर्ने हुन्छ लिखित परीक्षामा उत्तीर्ण भएकोलाई अन्तर्वार्तामा लाग्छ यो त थाहा नै छ है त्यसै गरी साथीहरूले चाहिँ यसमा चाहिँ पास भएपछि लिखित परीक्षामा त्यसपछि तपाईँको एउटा कार्यकाल हुनेछ प्रशिक्षण अवधि त्यसमा चाहिँ तपाईँको सन्तोषजनक भेटियो भने सहायक अधिकृतको कालमा नियुक्त गरिनेछ सहायक अधिकृतमा है सिधै तपाईँलाई अधिकृतको मौका मिलेको छ साथीहरू पाठ्यक्रमहरू वेबसाइटबाट राखिनेछ पाठ्यक्रमको पछि हामी भिडियो लिएर आउने नै छौँ त्यो भावनाले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ होला र त्यसको साथसाथमा तपाईँले फर्म पनि त्यहीँ वेबसाइटबाट प्राप्त गर्न सक्नुहुन्छ है डब्लुडब्लु डट डिप्रोक्स ब्याङ्क डट कम डट एनपीबाट पाउन सक्नुहुन्छ त यो थियो साथीहरूले चाहिँ को वीडियो तो लागे के लागे। को को मा आज को इस भिडियो में कस्ट के लगे तपाईला यदि यह भैकेसी को आवश्यकता छेन हो तरीपन तब को साथी भाई मज में गाँव घर छिमेक में आवश्यक होना सो भावना बड़ी भाग साथी सेयर करूला ओके बाबा सी यू इन नेक्स्ट भिडियो टिल दैट टाइम सब्सक्राइब